नेपाली मूलका जय विष्टले भारतको घरेलु क्रिकेटमा तहल्का पिटिरहेका छन्। विष्टले सोमबार भारतमा जारी विजय हजारे ट्रफीमा शतकीय पारी खेलेका छन्। मुम्बई क्रिकेट टिमबाट खेलिरहेका उनले रेलवेज क्रिकेट टिम विरुद्ध 137 बलमा अभिजित 144 रनको शतकीय पारी खेलेका छन्। 12 चौका र 3 छक्का सहित झण्डै 150 रन जोडेका विष्टको लिस्ट ए क्रिकेटमा यो नै हालसम्मकै उत्कृष्ट पारी हो। तीन खेलमा 100% जित निकालेको जयको टोली मुम्बई शीर्ष स्थानमा छ। यस्तै व्यक्तिगत तर्फ समेत शीर्ष रन बनाउने खेलाडीको सूचीमा उनी 5 स्थानमा छन्। 3 खेलबाट उनले 202 रन बनाउँदा समान रन बनाएका दीपक हुडा 4 स्थानमा छन्। विजय हजारे ट्रफीमा भारतीय क्रिकेट टोलीबाट समेत खेलिसकेका युजवेन्द्र चहल, देवदत्त पाटिकल, राहुल चिहर जस्ता निकै नै ठुला ठुला नामहरू रहेका छन्। भारतीय भूमिमा तहल्का पिटिरहेका जय रणजी ट्रफी, विजय हजारे ट्रफीदेखि भारतका विभिन्न घरेलु क्रिकेट प्रतियोगिताहरू खेल्ने पहिलो नेपाली मूलका खेलाडी हुन्। सुदूरपश्चिमको अछाम पुर्खौली घर भएका जय मुम्बईमा जन्मे हुर्केका हुन्। उनका बाबु गोकुल विष्ट पनि क्रिकेटर हुन्। उनले भने मुम्बई युनिभर्सिटीको क्रिकेट टिमबाट खेल्ने गरेका थिए। मुम्बईको पिजे हिन्दू जिम खानाको क्रिकेट टिमबाट क्रिकेट करियर सुरु गरेका जयले सन् 2015 ताका फर्स्ट क्लास क्रिकेटमा डेब्यु गरेका थिए। हालसम्म आफूले खेलेका 30 फर्स्ट क्लास खेलमा जयले 1710 रन बनाउँदा 18 विकेट लिइसकेका छन्। लिस्ट ए क्रिकेट तर्फ व्यक्तिगत 28 खेलबाट 1221 रन बनाउँदा 4 विकेट लिएका छन्। यस्तै T20 तर्फ भने 34 खेलबाट 1001 रन सहित 2 विकेट लिएका छन्। ओपनिङ ब्याटर तथा अफ स्पिन बलिङ समेत गर्न सिपालु जय T20 क्रिकेटमा भने विस्फोटक ब्याटिङ अलराउन्डरका रूपमा प्रख्यात छन्। मुम्बई क्रिकेट वृत्तमा सुपरस्टारका रूपमा रहेका जय त्यहाँको स्थानीय क्लब सोभो सुपरसोनिक्सका कप्तान समेत हुन्। उनले गत सिजनको मुम्बई T20 लिगमा टोलीलाई फाइनलसम्म पुर्याएका थिए। विडम्बना फाइनल खेलमा अर्का चर्चित इन्डियन युवा क्रिकेटर पृथ्वी शाहको टोली नर्थ मुम्बई प्यान्थरसँग पराजित हुँदा विष्टको टोली सुपरसोनिक्स उपविजेतामै चित्त बुझाउन बाध्य भयो। यस्तै रजनी ट्रफीमा जयले उत्तराखण्ड क्रिकेटको कप्तानी गर्ने गर्छन्। भारतको घरेलु क्रिकेटका निकै नै हाई प्रोफाइल 27 वर्षीय जयलाई नेपाल झिकाएर राष्ट्रिय टोलीबाट खेलाउनु थुप्रै नेपाली समर्थकहरूको माग छ। तर भारतमै नाम र दाम दुवै कमाइरहेका जयको सपना भनेको मुम्बई इन्डियन्सबाट आइपिएल खेल्ने र सकेसम्म भारतको राष्ट्रिय टोलीबाट खेल्ने सपना रहेको छ। यद्यपि नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल सरकारको विशेष पहलमा भने उनलाई आगामी T20 विश्वकप क्रिकेटमा नेपालको राष्ट्रिय टोलीबाट खेलाउन सकिनेछ। यहाँहरूलाई के लाग्छ, जयलाई क्यान र नेपाल सरकारले राष्ट्रिय टोलीबाट खेलाउँदा उचित होला कि नहोला? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा छाड्नुहोला। साथै यी र यस्तै रोचक भिडियो सामग्रीहरू हेर्न र सुन्नका लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अर्को पटक फरक प्रसङ्ग सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। जय देश, जय नेपाली क्रिकेट।